चलिरहेछ जिन्दगी जन्मिएको दिनदेखि हिँडिरहेछु दौडिरहेछु भाग्य बनाउँछु भनी महिनाभरको कमाइले पुग्दैन मलाई रुम रेन्ट तिर्दैमा हुन्छ खल्टी रित्तै साथीहरू भेट्यो रमाउँदामा ठिकै साथीहरू बिना जिन्दगी फिक्कै I work hard daily to earn some money to have some food to fill my tummy It's not about love, it's not about hate God is with me, it's all about faith पुरानो साथीलाई भेट्दा फेरि सो हे व्हाट्स अप एभ्रीबडी इट्स योर बोय ब्याक एन्ड सबैजनालाई वेलकम ब्याक छ है हाम्रो युट्युब च्यानलमा घाँटी अझै पनि ठिक भएको छैन है स्वर बसेको 3 गतेबाट आजसम्म भने चाहिँ एटलिस्ट लगभग भयो यार 1 हप्ताभन्दा बढी नै भइसक्यो सो पुरानो साथी हाम्रो प्रेम हामीले चाहिँ ओए चोक्रा भनेर बोलाइन्थ्यो होइन इन्डियन आर्मी हो छुट्टी आएको थियो सो एउटा यतातिर आउने सानो काम पनि थियो त्यही मेसोमा चाहिँ यसलाई भेटियो खुसी लाग्यो कि पुराना दिनहरूका कुराहरू गरियो पुराना साथीहरूसँग नि फेरि सोसियल मिडियामा बोलियो होइन भिडियो कल यताउता भइहाल्छ कि फेरि ग्रुपिङ मस्ट निडेड के गाइज यार ग्रुपिङ मस्ट निडेड है मैले चाहिँ त्यही भन्छु क्या केटाहरू यार अब कस्तो हुन्छ भने स्कुल डेजसम्म मात्रै हो कि भन्ने खालको कतिको कन्सेप्ट हुन्छ होइन तर हाम्रो त्यस्तो छैन कि हामी सबै इन्डियामा पढायो हो अनि कस्तो हुन्छ भने उहाँ चाहिँ 12सम्म स्कुलै हुन्थ्यो अनि सबैजना सँगै अनि त्यसपछि चाहिँ केटाहरू कोही भर्ती भयो कोही यता आयो होइन कोही अब जापान कोही अस्ट्रेलिया छ कोही युएसतिर छ होइन सबैको सर्कलमा यस्तो भइरहेको हुन्छ क्या अनि बिचको ग्याप चाहिँ स्ट्रगलिङ पिरियडमै गयो क्या हाम्रो कस्तो थियो भने यार साथीहरू टुट्नु हुँदैन है भन्ने खालको चाहिँ मेरो कन्सेप्ट के जहिले पनि है अनि मैले प्रायः जस्तो केटाहरूसँग टचमै भइरहेको हुन्छु इभन म यहाँ पोखरामा छु बुटोलमा कोही साथी आएको छ उसले आइज भन्यो भने चाहिँ 2 दिनको टाइम निकालेर भयो भने म गएकै छु के अहिले किनभने पुरानो साथीहरूसँग फेरि रिटच अप एउटा ग्यादरिङ एउटा ग्रुपिङ बनाएर राख्नु पाउँदा फेरि इट फिल नाइस होइन एकदमै खुसी हुन्छ आयो केटाहरू थाहा छ हामी सबै बिजी छौँ जिन्दगीमा हार्डवर्क चाहिँ दिनुपर्छ है तर त्यही बाटोमा चाहिँ किनभने छोरा मान्छेको जिन्दगी हो यार कुनै न कुनै बेला त एक्लोपन पनि महसुस हुन्छ त्यति बेला चाहिँ साथीहरूसँग 2 शब्द बोलेर चाहिँ मन हल्का नि गर्न सकिन्छ तपाईँहरूको नि कुनै त्यस्तै छ मिल्ने ग्रुप थियो भने चाहिँ प्लिज एउटा ग्रुप बनाउनु सोसियल मिडिया आजकल एकदम जसले चलाइरहेको छ होइन राम्रोसँग ग्रुप बनाएर अब रेगुलर बोल्नुपर्छ भने छैन समटाइम्स केही अपडेट्सहरू होइन रमाइलो केही रिल्सहरू केही पोस्ट्सहरू चाहिँ सेयर गर्न सकिन्छ भित्रपट्टि चाहिँ अर्कै बाटोबाट जाउँ है त्यो चाहिँ देखाउन मन लाग्छ तपाईँहरूलाई म पनि फर्स्ट टाइम आएको हो कि जो हामी चाहिँ अब डाइरेक्ट अगाडिबाट पारि निस्किने होइन बबाल देखेको लाइट यार यसमा चाहिँ खै क्यामेराले फोकस गर्न सकेको छ कि छैन है यहाँबाट हेर्न चाहिँ मजा आउँदै रहेछ यहाँबाट हेरौँ न है हल्का साइडबाट वा यो हो नि त पारा यहाँ रोकम हेरौँ कस्तो छ यहाँको सिन मैले धेरै अगाडिबाट चाहिँ यहाँ बसेर हेर्न सोचिरहेको थिएँ होइन सही देखिँदो रहेछ नि त है फ्ल्यास लाइट राम्रो हो हामी चाहिँ निस्किने उहाँ पारी हो पारीको बाटोमा चाहिँ निस्किने है जाउँ बट I love this सो जस्तै छ रमाइलो भइरहेको छ व्यस्त जिन्दगीमा चाहिँ सानो समय निकालेर चाहिँ तलको बाटो जब गोप्रोमा ब्याट्री पनि छैन यार सो यो अगाडिको चोकबाट चाहिँ हामी सिधै लेफ्ट हो है यो ठाउँलाई के भन्छ मलाई थाहा छैन अब यो अगाडि सिधै गयो भने चाहिँ बुढी बजार आउँछ अनि यहाँबाट चाहिँ लेफ्ट लाग्ने हो ठाउँको नाम चाहिँ थाहा भएन यहाँबाट जाउँ होइन सो यो लेफ्ट लिएर सिधै यता आउनु अनि सिधै तपाईँ चाहिँ यता यो चाउथीभन्दा चाउथीको तल्लो साइडतिर चाहिँ पुग्नुहुन्छ होइन यहाँबाट हेर्ने नि मजा आउँछ कि तलतिर सायद गल्फ ग्राउन्ड पनि छ होला अब उता चाहिँ गइनँ म के गर्दैछ त्यता स्कुटी लिएर गएर चिल हानेर होइन बस्न पनि ठिक रहेछ लाइट्स यताबाट त फेरि रातो मात्रै देखिँदो रहेछ केही छैन ओके छ त अँध्यारो भयो भाइ सर डाउन गरिदिनु फेरि चलाउनु पनि अप्ठ्यारो हुने क्या बाटो चाहिँ झुक्किनु होला होइन लेफ्ट लिने हो मस्त मगन आन्टी चाहिँ कुनै दिन आउँला दिउँसोतिर फेरि यहाँ आरामले बसेर होइन चिसो खाँदै गफसफ गरौँला
ड्याड ओ त्यहाँ पारिको बाटो निस्किने दामी बाटो बनाइदिएछ क्या त्यहाँबाट यहाँबाट मजा आउँछ क्या हेर्न ल बिचबाट नि सायद गल्फ कोर्स जाने बाटो छ गोप्रोले चाहिँ धान्दियो हुन्थे त्यो अघि त्यतिकै रिकर्डिङ नभइकन नि अनमै छोडिदिएर रहेछु होइन ब्याट्री त पुरा खत्तम लास्ट 20% थियो 20% मान्ने अब कति छ बाटो चाहिँ यस्तै छ होइन यस्तै छ बाटो रमाइलो छ यो सायद तलतिर जाने बाटो यो कुनै दिन यता नि जाउँला यो चाहिँ म नयाँ रुट उताबाट चाहिँ विजयपुर निस्किन्छ अरे है अब यो चाहिँ हामी चाउथेभन्दा तल निस्किँदैछौँ र छोटो बाटो राम्रो हो धुलो धालो नि हुँदैन किनभने अहिले चाहिँ हाइवे चक्लाउँदैछ नि त चाउथेबाट छिरेर यो भित्र यता आउने अनि सिधै बुढी बजारको चोक निस्केर के अरे डाइरेक्ट बुढी बजार निस्किन मिल्छ कि नाइस नाइस के रहेछ त्यहाँ त्यही गल्फ कोर्स हो कि के भन्ने कुराहरू थियो त्यो त के होला कुनै दिन जाउँला उकालो अफरोडिङ नगरेको पनि धेरै भयो दिउँसो मजा आउँछ कि यस्तो साँझ पख त अलि यो हेडलाइटले नि झुक्काउँछ होइन प्लस अब यो नि त पारा पुरा स्पिड खाइरहेछ है पछाडिको गिटी गिटी भएर स्पिड खाइरहेछ बिस्तारै बिस्तारै त्यही पनि अहिले चाहिँ प्रायः जस्तो मान्छे धेरै हिँड्छन् क्या यता ढुङ्गा त्यो के ढुङ्गा आइदियो भने चाहिँ झ्याप्प ब्रेक हान्दा पनि नमिल्ने अनि धेरै यस्तो टर्न हान्न खोज्यो भने चाहिँ सिधै चिप्लिन्छ सो अब यतै आउँछ होइन हामी चाहिँ चाउथीको बाटो जाँदैनौँ हामी चाहिँ फेरि यहाँबाट नि लेफ्ट पछि एयरपोर्टको पछाडि हुँदै नयाँ गाउँ निस्किन्छु म रामबजार चाहिँ यस्तो सानो काम छ सो त्यस्तै थियो आफ्नो साथीभाइहरूसँग रमाइलो गर्नुहोस् कहिलेकाहीँ चाहिँ होइन भेटघाट जरुरी छ भाइचारा जरुरी छ अनि चाहिँ हाम्रो एउटा ग्रुप थियो क्या ग्रुपको नाम चाहिँ एकता दि युनिटी थियो होइन ETU एकता दि युनिटी भनेपछि चाहिँ हाम्रो जुन क्याम्प थियो नि इन्डियामा आर्मी क्याम्पभित्र चाहिँ एकता दि युनिटी भनेपछि त फेरि छुट्टै के अघि त बोलिरहेको थियो त अहिले त मार्दैछ बोलिरहेको छ है यहाँबाट अर्को त टाढाबाट हेर्न मजा आउँदो रहेछ होइन यहाँबाट खासै त्यस्तो राम्रो रमाइलो खालको देखिएन चलिरहेछ जिन्दगी जन्मिएको दिनदेखि हिँडिरहेछु दौडिरहेछु भाग्य बनाउँछु भनी सही हो तर दामी अझै हुन्छ नि उता माथिको त्यो रिठो पानीको डाँडा छ नि हो त्यो डाँडाको माथिबाट चाहिँ हेर्न मजा आउँछ त्यो पनि कुनै दिन आउला दिमागमा सोचौँला होइन गरौँला अनि खोकी लगाइरहेछ फेरि म मेरो बानी अर्को साथीहरू पनि बहुत बेसी चाहिन्छ भन्ने आयो मलाई साथीहरू भेट्यो रमाउँदामा ठिकै साथीहरू बिना म चाहिँ अब उपेनको घर थिएँ नि त होइन अनि हाम्रो उपेनसँग नि कुरा भइरहेको थियो वान अफ द ट्यालेन्टेड पर्सन इन आवर ग्रुप है उसको एउटा खुब भाइरल भइरहेको थियो कि फेसबुकमा चलिरहेछ जिन्दगी भन्ने एउटा उसको गीत थियो होइन त्यो चाहिँ त्यसको चाहिँ एउटा सानो पार्ट चाहिँ मिठो भाइरल भइरहेको थियो कि मैले पनि थाहा पाएको थिएन भने सोल्टी एकदम सस्पेन्ड के त्यही यो सबै एकै ठाउँमा चाहिँ भेला हुन सकिएको छैन फिजिकली चाहिँ तर अब चाहिँ के मार्फत चाहिँ अब भनौँ न हामी सोसियल मिडियाबाट चाहिँ भिजिरहेका छौँ एकअर्कासँग बसिरहेका छौँ अब त्यसरी गफसप हुनुमै ठुलो कुरो हो वी हेभ दिस ब्युटिफुल इन्टरनेसनल एयरपोर्ट अफ पोखरा अन आवर राइट है हाम्रो राइट साइडमा छ प्रमोट चाहिँ गर्न पाइयो नि त आफ्नो ठाउँको सही हो रमाइलो छ साथीभाइहरूको साथ सधैँ चाहिन्छ गोली हान्न हुन्थ्यो भाइजर लाएर यस्तो हल्का हल्का अँधेरोमा चाहिँ कुदाउन अलि रिस्की नै लाग्यो कि खोल्यो भने त फेरि मिठो छ नि त्यस्तै छ सो यस्तै छ रमाइलो दिनहरू चाहिँ तपाईँलाई यो भिडियो कस्तो लागेको छ त यस्तो कमेन्ट सेक्सनमा भन्न नबिर्सनु होला है मैले चाहिँ एक्सपेक्ट गरेर हुन्छ कि कमेन्ट्सहरू केही होइन कमी कमजोरीहरू सुधार्न सक्छु कि केही इम्प्रोभाइज गर्न छ कि भन्ने खालको कुराहरू चाहिँ सोचिरहेको हुन्छु सो त्यस्तै छ लभ एन्ड सपोर्ट चाहिँ गरिराख्नुको होला तपाईँहरूको मायाको लागि धेरै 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 धन्यवाद मेरो तर्फबाट चाहिँ यसरी नै साथ सपोर्ट गर्दै गर्नु होला डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब अरूलाई पनि भन्नु सब्सक्राइब गर्न लगाउनुहोस् वी कैन ह्याभ सम ग्रेट टाइम अहेड इन लाइफ बाइ बाइ सायनारा हिँडिरहेछु दौडिरहेछु भाग्य बनाउँछु